नेपाल कम्युनिस्ट पार्टी एमाले पोलिट ब्युरो को तेस्रो पूर्ण बैठक पार्टी का अध्यक्ष सम्माननीय प्रधानमंत्री केपी शर्मा ओली को अध्यक्षता में बस्यो। बैठक में पार्टी अध्यक्षले बैठक प्रारंभ गर्दै अहिले मुलुक को समसामयिक राजनीतिक परिस्थिति का सन्दर्भ में संक्षिप्त अभिव्यक्ति प्रस्तुत गर्नुभयो। त्यसपछि पार्टी महासचिव द्वारा निर्णायक राष्ट्रीय शक्ति निर्माण का सन्दर्भ में पार्टी को वार्षिक कार्ययोजना प्रस्तुत गर्नुभयो र त्यो वार्षिक कार्ययोजना माथि पर्याप्त छलफल गर्ने गरी भोलि 11 बजे बैठक चाहिँ आह्वान भएको छ। अहिले प्रस्तुत गरेको कार्ययोजनामा मूलत तपाईहरुलाई चाहिए चाहिँ त्यो छ। मूलत हाम्रो पार्टीको पार्टी सदस्यता नवीकरण त्यसको विस्तार र अभिलेखीकरणको विषय चाहिँ त्यहाँ प्रस्तुत गरिएको छ र त्यसको अतिरिक्त नियमित पार्टी कमिटीहरुका र जनसंगठनका नियमित रूपमा सञ्चालन हुने अधिवेशनहरु आयोजना गर्ने कुरा र त्यसलाई व्यवस्थापन गर्ने कुरा चाहिँ त्यहाँ उल्लेख गरिएको छ र त्यसपछि पार्टीमा प्रवेश र पार्टी अधिवेशनबाट बाहिरिएका र बिदा भएका साथीहरुको पार्टी कमिटीमा व्यवस्थापन गर्ने कुरामा विशेष जोड दिएको छ। त्यसपछि पार्टी कमिटी र कार्यकर्ताहरुको मूल्यांकनको सन्दर्भमा एउटा पार्टीले एउटा प्रस्ताव चाहिँ त्यहाँ प्रस्तुत गरेको छ, त्यसले अन्तिम रूप धारण गरेपछि त पछि म बताउने नै छु। पहिले हामी कार्यकर्ताहरुको कामको मूल्यांकनको सन्दर्भ गर्थ्यौं, अहिले सम्बन्धित पार्टी कमिटीको मूल्यांकन गर्ने कुरालाई पनि त्यहाँ सामेल गरेको छ। व्यक्तिको मात्र होइन, पार्टी कमिटी को पनि दिएका टास्कहरु टीआरहरु पूरा गर्छ कि गर्दैन, नियमित रूपमा सञ्चालित छ कि छैन, क्रियाशील छ कि छैन भन्ने विषयमा जोड दिएको छ। त्यसपछि विधि सम्मत ढंगले पार्टी कमिटीहरुको परिचालन र पार्टी संगठनहरुमा देखेका अन्तर्विरोधहरुको व्यवस्थापन गर्ने कुरामा गुरु राखिया छ। त्यसपछि पार्टीको स्थायी रूपमा पार्टी स्कूल सञ्चालन र अभियानको रूपमा पार्टी प्रशिक्षणहरु सञ्चालन गर्ने कुरामा विशेष जोड दिएको छ। त्यसको अतिरिक्त सरकार र जनप्रतिनिधिहरुको प्रभावकारी परिचालनको सन्दर्भमा विशेष जोड दिएको छ। त्यसमा खासगरीकन सरकार र जनप्रतिनिधिको परिचालन गर्दाखेरि जनता र राष्ट्रको हितका पक्षमा सरकारका तर्फबाट भएका कामहरुलाई जनस्तरमा लगेर स्थापित गर्ने कुरा र विभिन्न विभागहरुबाट तपाईहरुलाई सूचना छ, विभिन्न विभागहरुबाट प्राप्त सुझावका आधारमा पार्टीले 2081 साल साउन 4 गते सरकारलाई बुझाएको ध्यानाकर्षण पत्र, त्यसपछि झुलाघाट चिया भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राका क्रममा प्राप्त भएका र तत्कालीन सरकारलाई बुझाएका विषयहरुको कार्यान्वयनमा निरन्तर पहल गर्नेलाई त्यसलाई प्राथमिकता दिने भन्ने कुरामा विशेष जोड गरेका छन्। जनप्रतिनिधि र पार्टी कमिटी मार्फत स्थानीय जनताको अपेक्षा र जनसमर्थन विस्तारमा योजना अनुरूप तयार पारिएका मुद्दाहरुलाई सूत्रबद्ध गरी राज्यका निकायहरुमा प्रस्तुत गर्ने कुरामा विशेष जोड दिएको छ। पार्टी नेतृत्वमा रहेका पालिका र वडाहरु समेतका स्थानहरुमा उनीहरुको भूमिकालाई प्रभावकारी र जनप्रिय र लोकप्रिय बनाउने कुरामा आवश्यक योजना तयार गरी कार्यान्वयन गर्ने कुरामा विशेष जोड दिएको छ। त्यसको अतिरिक्त पार्टी कार्यालयका प्रत्येक पार्टी कार्यालयका कार्यालयहरुको व्यवस्थापन गर्ने र त्यसलाई अहिले प्रविधि मैत्री ढंगले त्यसलाई सञ्चालन गर्ने कुरामा विशेष जोड दिएको छ। केन्द्रीय कार्यालय मात्र होइन, प्रदेश कार्यालयहरु, जिल्ला कार्यालयहरु, पालिका स्तरका कार्यालयहरुमा यसले विशेष जोड दिएको छ। त्यसरी नै व्यवस्थित प्रचार कार्य र प्रचारको सञ्जाल विस्तार गर्ने कुरामा यसले अलि बढ्ता जोड दिएको छ। त्यसमा हामीले क्याटेगोरिकल्ली नै प्रत्येक कमिटीहरुले आफू अन्तर्गतको कामको संयोजन गर्न सक्ने गरी व्यक्तिहरु समावेश भएका प्रचार विभागहरू गठन गर्ने, पार्टी कार्यालयहरूमा प्रचार डेस्कहरू निर्माण गर्ने, आम प्रचारका अतिरिक्त सामाजिक सञ्जालहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने जस्ता योजनाहरू त्यसमा सामेल गरिएको छ। त्यसरी नै अब कामका नयाँ क्षेत्रहरूको खोजी गर्ने र जिम्मेवारी नपाएका कार्यकर्ताहरूको परिचालन गर्ने कुरामा पनि स्थानीय पार्टी कमिटीहरूलाई प्रस्तुत गरिएको छ र प्रत्येक पार्टी कमिटीहरूले
आफ्नो तहका बजेटहरू निर्माण पनि गर्ने, वार्षिक बजेटहरू बनाउने, वार्षिक कार्ययोजनाका साथसाथ र स्रोत परिचालन गर्ने कुरा, स्रोत कहाँबाट आउँछ भन्नेको स्रोतको पनि किटानी गर्ने कुराहरू गरिएछ र पार्टी जीवनको चाहिँ शुद्धिकरण गर्ने कुरामा विशेष जोड दिएछ र आर्थिक सामाजिक रूपान्तरण र जनशास्त्रका विषयहरू तपाईँले सडक बनाए फलानु बाटो बनाए भनेर पनि जनताले चित्त बुझाएन भनेपछि आर्थिक सामाजिक रूपान्तरणका साथसाथ जनताले उठाउन खोजेका जनचासोका मुद्दाहरू के हुन् त्यसमा विशेष ध्यान दिने कुरामा यसले विशेष जोड दिएछ र त्यसको अतिरिक्त र हामीले भन्दै आएको एउटा बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्नका निम्ति विशेष चाहिँ पार्टीले फोकस गरेका छ। त्यसको निम्ति यो बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने चाहिँ के गर्ने भन्ने विषयमा त्यसमा नेतृत्व विकासको योजना पहिलो छ, दोस्रो चाहिँ स्थानीय तहसम्म जनसङ्गठन सुदृढीकरण र विस्तारको काम पनि त्यसैभित्र हामीले समावेश गरेका छौँ र नयाँ पुस्तामा पार्टी काम व्यवस्थित गर्ने कुरालाई पनि विशेष जोड दिएको छ। जस्तो नयाँ पुस्तामा पार्टी काम पुर्याउने र नेतृत्वमा विकासको योजना कार्यान्वयन गर्नका लागि प्रदेश कमिटीमा 10%, जिल्लामा 15%, पालिकामा 20 र वडा तथा स्थानीय पार्टी कमिटी स्थानीय कमिटीहरूमा टोल तहमा 33% युवा सहभागिताको नीतिलाई प्रभावकारी ढङ्गले लागू गर्ने गरी प्रस्ताव गरिएको छ र प्रत्येक गाउँपालिकाले 50, नगरपालिकाले 100, उपनगरपालिकाले 150 र महानगरपालिकाले 250 युवा परिचालन गर्दै नेतृत्व विकासको प्रशिक्षण प्रदान गर्ने र तिनलाई पार्टी काममा जोड्ने कुरामा चाहिँ विशेष जोड चाहिँ दिएको छ। त्यसको अतिरिक्त जनसम्बन्ध विस्तार गर्ने कुरा पनि पार्टीले निर्णायक शक्ति बनाउने कुरामा यसले भूमिका खेल्छ र प्रवासको पार्टी कामलाई पनि विस्तार गर्ने कुरामा विशेष जोड दिएको छ र अर्को चाहिँ हाम्रो केन्द्रीय कार्यालय भवन निर्माण गर्ने कुरामा हामीले प्रत्येक पार्टीका सङ्गठित सदस्यहरूबाट लेबी उठाउँदा नै 100 रुपियाँ थप प्लस गरेर हामीले उठाउँदै आएका थियौँ, त्यसलाई थप व्यवस्थित गर्ने कुरामा अगाडि बढाइएको छ र पार्टी कार्यालय भवन निर्माण र शोध परिचालनको निम्ति समिति गठन गरेर नै यथाशीघ्र हामी काम चाहिँ प्रारम्भ गर्ने कुरा हामीले भनेका छौँ। त्यसको अतिरिक्त चाहिँ हाम्रो पार्टी स्थापनाको 75 हिरक वर्ष समारोहका बाँकी कामहरू पहिले नै हामीले वार्षिक कार्ययोजनामा समावेश गरेका विषयहरू छन् र त्यसपछि नेपाली कम्युनिस्ट आन्दोलनको आधिकारिक इतिहास लेखन त्यो बिचमा पुगेका छ, त्यसलाई पूर्णता दिने कुरामा विशेष जोड दिएको छ र लोकतन्त्र र रूपान्तरणका लागि भएका सङ्घर्षहरूलाई पनि हामीले इतिहासका प्रत्येक दशकहरूमा त्यसलाई चाहिँ अभिलेखीकरण गरेर अगाडि बढाउने कुरामा हामीले जोड दिएका छौँ। त्यसको अतिरिक्त 75 वर्ष यात्राको वृत्तचित्र निर्माण गर्ने कुरामा पनि कार्ययोजनाभित्र समावेश गरेका छौँ र सेल्टरहरू हामीले भूमिगत कालमा प्रयोग गर्दै आएका सेल्टरहरू र महत्त्वपूर्ण सेल्टर दाताहरूलाई केन्द्रमा राखेर सेल्टरकै पुस्तक चाहिँ प्रकाशन गर्ने कुरा गरेका छौँ र ऐतिहासिक स्थलहरूको संरक्षण र सम्वर्धन गर्ने कुरा गरेका छौँ, अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्ने कुरा गरेका छौँ। त्यसमा पार्टी स्थापनाको 75 वर्षको सन्दर्भ पारेर मार्क्सवादको सृजनात्मक प्रयोग र सम्बन्धित मुलुकहरूका अनुभवमा केन्द्रित रहेर भाइचारा कम्युनिस्ट पार्टी, श्रमिक पार्टी र वामपन्थीहरूको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने, त्यसलाई 2024 नोभेम्बरको अन्त्य या 25 मार्च महिनाको दोस्रो हप्तामा उपयुक्त समय छनौट गर्ने भनेर भनेका छौँ र पार्टी कामको नियमित रिपोर्ट लिने कुरा गरेका छौँ र यसमा चाहिँ अर्को एउटा विविध थपेर ठिक समय एमालेको समय हो भन्ने मान्यता स्थापित गर्ने गरी यो कुरालाई अगाडि बढाउने विषयहरू चाहिँ कार्ययोजनाभित्र प्रस्तुत भएका छन् र भोलि सबै पोलिट ब्युरो सदस्यहरूले आफ्नो आफ्नो धारणा राख्ने गरी समय सारणी पनि मिलाइसकिया छ र भोलि ठिक पार्टीको पोलिट ब्युरोको बैठक 11 बजे प्रारम्भ हुन्छ, सबै पोलिट ब्युरो सदस्यले आफ्नो रायहरू प्रस्तुत गर्नुहुनेछ र यसलाई अन्तिम रूप दिइसकेपछि यो चाहिँ सार्वजनिक हुनेछ। यति गरी पुग्छ होइन साथीहरूलाई, अब हाम्रो प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालजीले व्यक्त गर्नुभएका विचारप्रति तपाईँहरू चाहिँ विज्ञ नै हुनुहुन्छ, त्यसमा धेरै हामीले टिका टिप्पणी गर्नु उचित छैन। वास्तवमा उहाँ सत्ताबाट बाहिरिनु भएको, झनै विगत 9 वर्षदेखि सरकारमा सामेल भएको र 81 सत्ताबाट
बाहिरिनु परेको पीडा आक्रोश उत्तेजना चीजहरु त्यहाँ छँदै छ र त्यसका सन्दर्भमा उहाँले उठाउनु भएका विषयहरुप्रति हाम्रो पार्टीको पोलिट ब्युरोको बैठकमा अध्यक्ष कमलले गम्भीर ध्यान आकर्षण गराउनु भयो। एउटा त्यो विषय, दोस्रो विषय चाहिँ सम्माननीय प्रधानमन्त्री पूर्व प्रधानमन्त्री सामेल भएको त्यो एउटा देउडाको चाहिँ जो कार्यक्रम थियो त्यसमा भएका उच्छृङ्खल अराजक गतिविधिहरूप्रति पनि उहाँले ध्यान आकर्षण गराउनु भयो। समग्र सरकार कसरी अगाडि बढ्दैछ, हामी कसरी काम गरिरहेछौँ भन्ने विषयमा पनि ध्यान आकर्षण गराउनु भएको छ। आज हामीले धेरै अर्काको टिप्पणी गरेनौँ। होइन, त्यसमा वे आउट आउँछ, भोलि हामी केही यिनै चिजहरूमा केन्द्रमा राखेर केही रिजोल्युसनहरू हामी पास गर्छौँ। पोलिटिक ब्युरो बैठक जारी छ, त्यही महत्त्वपूर्ण रिजोल्युसनहरूमा तपाईँले उठाउनु भएका प्रमुख प्रतिपक्षले उठाएका मुद्दाहरू पनि र समाजमा जुन खालको अराजकता र अस्तव्यस्तता जुन खालको उच्छृङ्खलता बढिरहेछ त्यसको सन्दर्भमा पार्टीको ओपिनियन के हुन्छ भन्ने विषय चाहिँ भोलि हामी केही महत्त्वपूर्ण रिजोल्युसनहरू पास गरेर यो विषयलाई सम्बोधन गर्छौँ। ल है त, धन्यवाद भन्नुहोस् साथीहरू।